Hello everyone, namaste and welcome to my channel. Oof. आज चाहिँ मैले चाहिँ बाहिर मासु पकाउन लागेको आज चाहिँ मासु पकाएर खानु पर्ला सोचेको कुखुराको मासुको झोल बनाएर लोकल कुखुराको मासुको झोल बनाएर हार्ड चिकनको अनि वेदर यस्तो हावा लाग्छ कि नपकाउनु पर्ला भनेको फेरि बोले ठिकै छ किन हुँदैन पकाम पकाम भन्यो मलाई फेरि आगो बाल्न आउँदैन अनि बुढाले आगो बालिदिएको आगो बाल्न लाग्यो 15-20 मिनट बल्लै आगो बलेको छ अब चाहिँ आज हामी मासु पकाएर मासुको झोलसँग आज ढिँडो खाने प्लान छ हाम्रो अहिले चाहिँ कति बज्यो अहिले चाहिँ कति बज्यो अहिले 5 बज्न लाग्यो होला अब चाहिँ हामी पकाउन सुरु गर्छौँ है पकाउने ओके म डाडु लिएर आउँछु मम्मी ओके ए ल्याएछ बाबाले यहाँ चाहिँ चिकन छ हाम्रो यो चाहिँ हार्ड चिकन हो हार्ड चिकन तेल हाल त सुरुमा भेरी नाइस अनि जाडो भएछ त्यही भएर चाहिँ हुडी लगाएर बसेको अहिले पकाउँदा पकाउँदा गर्मी हुन्छ होला आगोले गर्मी भयो भने चाहिँ फुकाल्छौँ त्यहाँ मसला गरम मसला झिकेर राखेको थियो अनि उस अनि मेथी पनि चाहियो नि त मेथी पड्काउनु पर्यो नि त सुरुमा त चट्ट मेथी पड्काउने हो मसाला पड्काउने हो अनि मेलोडीले नि खाने हो जुईलाई ढिँडो बेबीलाई ढिँडो मनपर्छ कि भात मनपर्छ ढेँडो मेरो चाहिँ बच्चाहरूलाई नि एकदम मनपर्छ ढेँडो म त झन् एकदमै मनपर्छ अब तेल तातिन्छ कस्तो नेपालको याद आउँछ कि यसरी आगोमा पकायो भने त्यो आगोमा पकाएको त्यो खानाको त्यो बास्ना हुन्छ नि त्यो चाहिँ बास्नै कस्तो मिठो आउँछ हावा चल्यो हावा हावा चल्यो सिरिरी म बजाउँछु तेल चाहिँ तातेको छ अब चाहिँ के हाल्ने मेथी हाल्ने ल बेबीले हाल्नुहोस् ल मेथी पोल्छ है बेबी तिमीलाई अनि यहाँ चाहिँ मसला छ यो चाहिँ सुकमेल ल्वाङ दालचिनीको के भन्छ सेरामन स्टिक तेजपत्ता मासु हालिदिन्छु पोल्यो के हालिहाल्यो भनेको थ्याङ्क यू हामीले चाहिँ प्रोपर खाना नखाएर चाहिँ पकाएर पकाएको चाहिँ एक हप्ता जस्तो हुनु लाग्यो कि किनकि अहिले हामी मात्र छ नि त अनि के अरे बाबा माथि हुनुहुन्छ सासू ससुर यो सानोभएको छ अनि हामी मात्र छ अनि प्रोपर खानै पकाएको छैन कि हामीले खाएको हेर्न कहिले के त्यही पिज्जा सिज्जा नुडल्सहरू त्यस्तो खाँदै बसेको छ अनि प्रोपर खाना पकाएर यसरी खाएको छैन त्यही भएर आज चाहिँ हामी प्रोपर खाना पकाएर खाँदै त्यही पनि नेपाली स्टाइलमा आगोमा पकाएर अहिले चाहिँ यहाँ पानी निस्केछ कति धेरै पानी निस्किँदैछ थोरै नुन हाल्नु पर्यो सोल्ट चम्चे नफाल्नु ए एक ठाउँमा एक ठाउँमा मात्र फाल्यो अब यो पानीलाई सबै सुकाउँछु म अनि त्यसलाई रातो गरेर भुट्छु अनि त्यसपछि बल्ल मसलाहरू हाल्छु आँखै पोल्यो हो आँसु आयो आँखाबाट हावा चलेछ मासु चाहिँ रातो भइसक्यो मजासँग रातो भएछ अब त प्याज हाल्दै प्याज हाल्दैछ अहिले चाहिँ मेरो बुढोले पकाउँदै हुनुहुन्छ कि चलाइदेऊ न हालेर
पैसा दुख देना के ओहो धुआं आया हम छोड़ दियो चलो प्याज हाल प्याज मजा छोपे प्याज पनि मजासँग फ्राई भइसकेछ अब चाहिँ के हाल्ने बेसर हाल्ने नो बेबी नो तिम्रो हात पहेँलो हुन्छ जिराको धुलो ला पोख्यो सबै पोख्यो धनिया र जिराको यो त ए अघि धनियाको झुलो यो चाहिँ जिराको धुलो जिन्जर गार्लिक जिन्जर गार्लिक हजुर ए त्यस्तो गर्नु हल्लियो क्यामेरा त्यस्तो नगर्नु न ढक ढक नगर्नुहोस् के बाबासँग थोरै पानी मागेर ल्याऊ त यहाँ डर छ अब मसला त्यो आगो ठुलो भयो बाबालाई थोरै पानी देऊ भन त प्लिज क्विक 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 बेबी अलिकति त्यो मसला डढ्छ कि भनेर के मसला डढ्यो भन्दाखेरि तितो हुन्छ यहाँ चाहिँ टमाटर पोलेको के चटनी बनाउने ओ धुवा खामै आयो कस्तो मिठो बसाउँछ कस्तो गाउँको याद भयो गाउँघर जस्तो म पकाएको जस्तो बसाएँ बल्ल मसला हालेको त मैले चाहिँ धेरै यस्तो के यस्तो के अरे यो चिकनको यो गिरिराज कुखुरा अनि हाट चिकनको सुप बनाउँदाखेरि चाहिँ म धेरै यस्तो मसलाहरू चाहिँ पिनेर हाल्थेँ कि भुट्थेँ अनि आफै पिन्थेँ होइन सिलौटामा पिन्थेँ आज त्यही एकदम झाल आयो कि सिलौटामा पिन्न अनि यो मसला पनि घरमै पिनेको मसला हो म जहिले पनि घरमै पिन्छु मसलाहरू चाहिँ भुटेर पिन्छु त्यो धुलो चाहिँ ल्याउँदिनँ रेडिमेड बनेको चाहिँ ल्याउँदैन हुन त पिनेकै मसला हो तर भुटेर फ्रेस फ्रेस त्यो सिलौटामा अदुवा लसुनसँग पिस्यो भने कस्तो मिठो हुन्छ नि तर अल्छी लाग्यो झन् खाना पकाएन भने झन् नपका पकाउन अल्छी लाग्दो रहेछ कि अरू बेला त म धेरै सधैँ पकाउँछु नि त बिहान बेलुकै खाना पकाउँछु नि त काम नहुँदा त म बिहान बेलुकै पकाउँछु काम हुँदाखेरि अब बिहान काम छ भने बेलुका पकाउँछु बेलुका काम छ भने बिहान पकाउँछु होइन अहिले त हामी मात्र भएर चाहिँ अल्छी भयो खानै पकाएन बेबी तिम्रो याकुल खान याकुल ल बाबालाई टमाटर ल्याउनुहोस् भन्नु औ टमाटर बाबा भन्नुहोस् कस्तो मिठो देखेछ हौ खाम खाउ लाग्दो हौ यसमा चाहिँ झोल हाल्ने हो कि अलिअलि झोल हाल्ने हो त्यही भएर मैले खुर्सानी चाहिँ हालेँ हेर्नु रिदम मेलोडीलाई मनपर्छ नि त चिकनको सुप मासु त मैले त्यति खाँदैन सुप चाहिँ खान्छ त्यही भएर पिरो चाहिँ भरे हामी आफूले पिरो हाल्नु मलाई भने चाहिँ मैले चिल्ली सस बनाएर राखिरहेको छ त्यो सुकेको खुर्सानीलाई पकाएर पिनेर राखेको छ सस त्यही हाल्दा खाने कि हरियो खुर्सानी हाल्दा खाने टमाटर बेबी हाल्ने देखा मान केयरफुल ओके ओ गुड जॉब मेलोडी कस्तो मजा आउँछ नि आगोमा पकाउन आगोमा पकाउनु त मजा आउँछ भरे यो कालो भएर धुन चाहिँ झ्याउ लाग्छ तर मैले चाहिँ धुँदिनँ घरले नि बर्दाले धुन्छ ग्लोभ्स लगाएर मजासँग मस्काउनु पर्छ अब चाहिँ मजासँग टमाटरलाई पाक्न दिने हो अनि त्यसपछि झोल हाल्ने हो त्यसपछि रेडी अनि माथिबाट धनियाँ छर्दैछ रेडी हुन्छ हाम्रो चिकन अनि त्यसपछि चाहिँ म साग भुट्छु भित्र अनि टमाटरको चटनी बनाउँछु अनि ढेँडो पकाउँछु अनि खाने तात तातो टमाटर त के भयो यस्तो
Yes, अब चाहिँ पानी हालदिन्छु म त अब झोल बनाइदिने हो के चाहिँ के भएको हो यति झोल बनाए त पुग्छ थोरै नुन हाल्छ अब अघि अलिकति मात्रै हालेको थिएँ नुन अब हाल्छ यता मजासँग उम्ले चाहिँ अघि नै देखि उम्लेको यो धनी हालौँ धुवा तिम्रो हातले के चोएछ सबै कुरा खुवाउने भयो त्यही साइकल समाते छ त्यो हातले भैमा खसेको टिपेन तपाईँको छोरीले आज भए भएको सबै भैँको फ्लेभर नै खुवाउनु भयो नुन चाखौँ न है नेपाली स्टाइलले चाखौँ न नेपालमा गाउँघरमा चाख्ने स्टाइलले मिठो भएछ कस्तो मिठो बास्ना छ हो दाउराको यसरी चाख्छ नि गाउँघरतिर यस्तो गऱ्यो डाडुले यस्तो लग्यो जिब्रो निकाल्यो अनि औ भयो रेडी भयो ल अब म ढेँडो पकाउँदैछु अब खनाइदियो बुढोले खनाउँदैछ अब चाहिँ हामी खाने हो भित्र लाग्ने अब मेरो खाना चाहिँ रेडी भयो यहाँ मैले ढिँडो पकाएको छु यो चाहिँ कोदो र त्यो रोटी खाने आटा हुन्छ नि त्यसको ढिँडो अनि यो चाहिँ रायोको साग र चटनी छ अनि यो चाहिँ अघि पकाएको कुखुराको मासु अब चाहिँ म खाना लाग्यो अरूले चाहिँ उता खाएको छ म एक्लै यता आएको बच्चा एकदम हल्ला गरेँ कि अनि त्यही भएर पानी सानी पनि ल्याएन हुन त म त्यति पानी त खाँदैन खाने बेला ल खाना सुरु गरेँ अब कस्तो मिठो भएछ हौ बास नै कस्तो मिठो आउँछ नि आगोको त सात बज्यो बाहिर पकाउने भने ढिलो भयो अन्त भयो यतिखेर हामी खाना खाइसक्यो युजली कस्तो मिठो भयो
मलाई चाहिँ ढेँडो चाहिँ निल्न मन लाग्छ कि चपर खान मन लाग्दैन. कोही कोही चपर खान्छ नि त, चपायो भने त मलाई मन पर्दैन. सो मैले खाएर सकिसके हो, पेट पनि टुन्न भएर कस्तो तातो भयो, मुठी तातो भयो. अहिले त धेरै भयो. सो आजको भिडियो चाहिँ यति नै. तपाईँलाई मेरो भिडियो मन पर्यो भने प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब. फेरि पनि तपाईँलाई अर्को नयाँ भिडियोको साथमा भेटौँला. थ्याङ्क यू फर वाचिङ, बाई.